শাশুয়ানা জেঠানি লা দেখ দিন তো কত মুন্টাই দিন ভয় টাড়ে কাম পঠাই দিন ভয় কে আও টাড়াগো কাম মা তো ভোলি বেটা পঠাউনি হো আজ তো মইলে উসলাই অস্পতাল পঠাকো ছু অস্পতাল কি না নি অস্পতাল তেসকো পেট মা ভকো বাচ্চা छोरा हो कि छोरी हो भनेर जचाउनलाई अस्पताल पठाएको छु। अब छोरा भयो भने देखि राख्ने, छोरी भयो भने फ्याल्दिने। के पो गर्दै छ? ए हो र सासुआमा पनि यो घर कहिलेदेखि अस्पताल हुन थाल्यो? उ जेठानी साहेब त आइसक्नु भयो त घरमै। एई तँलाई मैले के काममा पठाएको थिएँ? त्यतिकै फर्केर आइस, मैले भनेको नटेरेको हो। मैले त टेरेको हो आमा, तपाईँको छोराले टेर्नु भएन, जाउँ भनेको जानै मान्नु भएन। उसले नमानेर के भयो त? म उसको बाउले पठाउँछु। ए बिरेको बा, बिरेको बा, होइन सुत्नु भयो कि के हो? ए बिरेको बा, ओहो ल भनी बस्यो उस बिरेकी आमा, किन बोलाइ बस्यो मलाई? योसँग अस्पताल गएर यसको पेटमा भएको बच्चा छोरा रहेछ भने राख्ने, छोरी रहेछ भने फ्यालेर आउने। आमा मेरो त छोरै हुन्छ होला, किन जानु पर्यो अस्पताल? चुप ला, तेरो माइती कला कस्तो हो भन्ने कुरा मलाई राम्रोसँगले थाहा छ। सबैजनाको छोरी छोरी भएको छ तेरो माइतीमा पनि, त्यही भएर मलाई राम्रोसँगले थाहा छ तेरो पेटमा भएको बच्चा पनि छोरी नै हुन्छ के। आमा तपाईँ पनि एउटा छोरी मान्छे होइन र? एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई किन यति धेरै घृणा? भो मलाई धेरै पाठ नसिका, आफ्नो हैसियतमा बस। ए बुढा छिटो जानु त, यसको पेटमा भएको बच्चा फ्यालेर आउनु। हे बुढी, अब मल फाले जस्तो त्यति सजिलो छ र बच्चा फाल्नलाई भने हुन्थ्यौ न? बुहारीको यो पहिलो सन्तान हो, छोरा भयो नि छोरी भयो नि के भयो त तिमीलाई? के हुनु नि मलाई, मलाई अरू कुरा थाहा छैन, यसको पेटमा भएको बच्चा खुर्क फ्यालेर आउने, यसको त पाल्न सकेको छैन, यसको छोरीले चाहिँ कसरी पाल्ने नि? ल ल ल तिमीले जे जे भन्छौ त्यही त्यही गर्न तयार छु। पह जुत्ता त लाउनु पर्यो नि। ल हामी गयौँ, ल जाइनु पर्यो। हस् ससुरबा जाउँ। होइन अघि त यो रिसाइराखेकी थिए, अहिले त खुसी भएर गई त, के हो कुरा? यहाँ सासुआमा पनि कम्ता कि बाठी छ यो, अब बुढा नभएपछि बच्चा फ्याल्न मिल्दैन, त्यही भएर खुसी खुसी ससुराबासँग गकिनु। जेठाजु नगएपछि त यसको मनले सोचेको भइहाल्यो नि। ए कुरा त्यसोको बल्ल मैले कुरा बुझेँ। यो जतिसुकै बाठी भए पनि यसको पेटमा भएको बच्चा त फ्यालेरै छोड्छु। ए जेठी तिम्रो यो पेटमा भएको बच्चा ससुरा बा मात्रै गएर हुँदैन अरे, तिम्रो श्रीमान बिरे पनि जानुपर्छ अरे। अनि उहाँ त जानै मान्नुहुन्न। किन मान्दैन? त्यसलाई मनाउने काम म गर्छु, त्यो कहाँ छ? ल हिँड त हिँड। अब चाहिँ के होला जस्तो छ, म पनि आफ्नो काममा लाग्नु पर्यो। कहाँ गएछ यो पण्डित, फटाफटा बोल्ने। ए त यहाँ छस्? ओहो दीपक राजा, हजुर यहाँसम्म आउनुभयो, अनि कस्तो भयो त काम? ला यस्तो भयो, मैले क्यानाडाको खैरेले भनेको ठाउँमा आज माल पठाउन सकेन, तैले झुटो झुटो भविष्यवाणी गरेर मेरो पैसा मात्र थुचिस। अब हेर्दै जा, मैले तेरो के गति गर्छु। पण्डितले यसरी हान्दा पाप लाग्छ भन्ने थाहा छैन हजुरलाई? यत्रो डलर घाटा लागिसक्यो त पापको कुरा गर्छस्? आज त त मर्छस मर्छस। हे भगवान, यो साडेले कुरा नबुझ्ने भयो, यसले मलाई मार्छ। आज म तेरो हड्डी पेलेर
टुथपेस्ट बनाएर बेच्छु। के भयो? किन पण्डितले कुटिराख्नु भएको? बहिनी? खै बहिनी, यो पण्डित जी होइन, पण्डितको ठाउँमा मु लगाएर पछाडि जी लगाएर बोल्न पर्ने खालको मान्छे हो बहिनी। लौ किन त्यस्तो भन्नुभएको दाइ? के गर्नुभयो उहाँले? के गर्यो भन्ने बहिनी? त्यो हामीले कुहिरेलाई पठाउने माल भनेको थियो नि, अनि यो काम हुन्छ भनेर पण्डितले पहिले नै भविष्यवाणी गरेको थियो हो। त्यो भविष्यवाणी नमिलेपछि रिसको जोगमा यो पण्डितलाई मैले दुई चार सट दिन लागेको। दाइ त्यो माल हराएको छैन कि? त्यो माल त मैले तपाईँको ज्वाइँलाई भनेर अर्कै बाटोबाट कसैले थाहा नपाउने गरी पठाएको छु। ए त्यसो भए त मैले पण्डितजीलाई बेकारमा कुटिछु। ल सरी है पण्डितजी। दौडाउने बेलामा मर्ने गरी दौडायो अनि अहिले सरी भनेर भयो त? ए त्यसको लागि म थप दक्षिणा दिइहाल्छु नि, के चिन्ता गर्छौ? लियो अब भविष्यमा हुने मेरो भविष्यवाणी हेरिदिनुहोस् त। हेर्दिन, त जस्तो जगल्टेको भविष्य फेरि कुन कुन कालामा दौडेन हो? अब त म त केटीको मात्रै भविष्य हेर्छु। यो पण्डित पनि त्यत्तिकै रिसाउँछ भनेको बहिनी। अनि ज्वाइँले माल राम्रोसँग पुर्याउँछन् त, मलाई तिनको भर चाहिँ लाग्दैन है। हे दाइ त्यसको टेन्सन नलिनु न, आजको काम ढुक्क हुन्छ। बरु त्यसको पैसा चाहिँ दिनु न। पैसा त अहिले अलि छैन बहिनी। हत्तेरी दाइ, जति छ त्यति दिनु कि, अनि पो सासु आमालाई आफ्नो अन्डोमा राख्न सकिन्छ, त्यसपछि ज्वाइँलाई इसारामा नचाउन सकिन्छ। यो कुरा तिमीले ठिक भन्यो पख है त। लियो यतिले हुन्छ नि अहिले। अब यो पैसाले सासु आमालाई कसरी अन्डरमा लिएर आउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ। पण्डितजी मेरो छोरा हुन्छ कि छोरी हुन्छ हेरिदिनुहुन्छ? नानी तिम्रो हात हेर्दा त घोले छोरो पो देख्छु त। धन्यवाद पण्डितजी। नानी तिमी छोरी भएको भए पनि यत्तिकै खुसी हुन्थ्यौ त? अँ हुन्थ्यो नि पण्डित बा, तर म मात्र भएर के गर्नु। अहिले हामी जान्छौँ ल। ल जाउँ। गएँ है भनेर लुखुर लुखुर गए त, पण्डितकोमा आएपछि दक्षिणा दिनुपर्छ भन्ने थाहा छैन क्या यिनीहरूलाई? अब त यहाँ म बुढै टालिन्छु। ए बा लौ को यो बाटो बाटोमा दिउँसै जाड खाएर पल्टिराख्ने? ओए उठ, बाटो छोड भने। ओए बाटो छोड, ओए बाटो छोड भनेको। को मान्छे रहेछ यो? लौ न यो त मेरै गोले रहेछ त। बुढो, ओए बुढो, किन बाटोमा सुतिरहेको? खै किन सुत्यो सुत्यो?
मलाई नै थाहा छैन, तिमीलाई के थाहा छ? लौ न, यहाँ सुतेको तिमी मलाई थाहा हुन्छ अनि? तिमीलाई त मैले त्यो बेसीको पसलमा सामान छोड्न जाऊ भनेको होइन? त्यही त भने, तर तिमीले भने सामान त्यो होइन रहेछ नि, त्यो त नुन रहेछ। अनि बाटोमा आउँदाखेरि काँक्रोसँग त्यो नुन लगाउँदै खाँदै लगाउँदै खाँदै आएको, म त ढलेको पत्तै भएन छ। लौ न, अरूलाई दिनु पनि आफैले घिचेर मरेछ, अरू खोइ यो लेडेको हातबाट केही पनि नहुने भयो नि। अनि कञ्चन, अलिअलि टाउको पनि दुखिरहेछ, म के गरौँ? त नि यही सुतेर मरिराख। हुन्छ, त्यसै गरौँ। छोरीको आमा बन्दै हुनुहुन्छ। अनि सुन्नु त, तपाईँ धेरै कमजोर हुनुहुन्छ, आफ्नो अनि बच्चाको ख्याल गर्नु है। डाक्टर साहब, म यो बच्चाको ख्याल गर्न सक्दिनँ। किन सक्नुहुन्न? तपाईँले नसके पनि तपाईँहरूको घर परिवारले त सक्नुहुन्छ होला नि। यस्तो हो डाक्टर साहब, अब छोरा भइदिए चाहिँ हामी हेर विचार गर्न सक्दैनौँ, यो छोरी भएपछि चाहिँ हेर विचार गर्न सक्दैन हामी। ला के भन्नुभएको, छोरी भएर के भयो त? छोरी त झन् घरको लक्ष्मी हो नि। बुझ्ने घरको लागि मात्र हो छोरी लक्ष्मी, मेरो घरको जस्तो दाना घरको लागि होइन। डाक्टर साहब, मैले छोरी फाल्न चाहन्छु। तपाईँले भनेर मात्रै हुँदैन, तपाईँको श्रीमानको पनि मन्जुरी चाहिन्छ। के तपाईँ तयार हुनुहुन्छ त छोरी फाल्नको लागि? म त सहमत छु, फाले ल, घर जान ढिलो भइसक्यो। ल ठिक छ बहिनी, के बच्चा फाल्ने तपाईँको अन्तिम निर्णय नै हो त? अब के गर्ने भन्नु, फाल्ने नि, फालेन भने फेरि आमाले हामीलाई नै फालिदिन्छ। एकछिन बुहारी, तिमीले यो विषयमा चिन्तै लिनु पर्दैन, सब यसको बन्दोबस्त म गर्छु, मसँग एउटा उपाय छ। के उपाय बा? उपाय के भने नि, अब हामी तिनैजनाले घरमा गएर यो गमलीको पेटमा छोरा छ भनेर झुटो बोल्ने। झुटो नबोल्ने बा, म तपाईँको कुरा सहमत छैन। छुला, अब तँलाई हुँदै नभएको छोरी प्यारो कि स्वास्नी प्यारो भन् त? मलाई त स्वास्नी नै प्यारो नि। हो, बुढी नै प्यारो हो भने झुटो बोल्ने, बुझ्यो? अनि यो सुन, गाउँमा चाहिँ हामीले ढाँटेको कुरा कसैले पनि सुई पनि नपाओ, बुझिस्? बुझेँ। अब गाउँभरि मेरो छोरै हुनु मैले हल्ला पिटा ल अब यति सत्कार गरेपछि सासु आमा मेरो कब्जामा कसो नआउला। आमा के गर्दै हुनुहुन्छ? ए केही पनि होइन, यो अलिकति अगुलो भएछ अनि यसलाई कसेको के। आमा लिनु बुहारी, के को पैसा हो यो, किन दिएको मलाई? मेरो दाइले मलाई तँलाई जे खान मन छ त्यो किनेर खा भनेर मारिदिनु भएको थियो, तर तपाईँ हुँदा हुँदै मलाई एक्लै खानै मन लागेन, त्यही भएर तपाईँलाई दिएको। बुहारी भनेको त यस्तो पो हुनुपर्छ त, मेरो बुहारी भनेको त तिमी नै हौ कान्छु। त्यो हाँडी घोप्टे त कहाँबाट आयो, कहाँबाट? मेरो पनि तपाईँ नै त हो नि सासु आमा। ल ल, त्यो पैसा चाहिँ राम्ररी राख्नु है, फेरि ससुराबारी भेट्यो भने उडाइदिएला नि झाडमी। हुन्छ हुन्छ, म लुकाइहाल्छु है। अनि बुहारी, यो चाहिँ के हो नि? यो मासु आमा, आज त्यो जेठानीले छोरी फ्यालेको उपलक्ष्यमा खुसी मनाउनु परेन त? पर्यो पर्यो, मेरो मनकै कुरा तिमीले भन्यौ। जे होस्, मेरो बुहारी धेरै कुरा बुझ्ने छे। बुझ्नु परेन त आमा, बुझेन भने त्यो जेठीले हामीलाई हेप्दिन त? त्यसले हेप्ने हामीलाई? तिम्रो सासुको ताकत थाहा छैन कान्छी तिमीलाई, ठकुरीको छोरालाई घर ज्वाइँ बनाएर पाल्ने हैसियत भकी कि छोरी हुँ म, चान्चु नै ठानेको छौ तिमीले? छैन छैन आमा, हजुरको यही साहस देखेर त तपाईँको छोरासँग बिहे गर्न तयार भएँ कि त म। ए बल्ल कुरा बुझ्यौ बुहारी, अनि यो के को मासु लिएर आएकी?
हेर्नु त तपाईँको मन पर्ने लोकल कुखुराको मासु लिएर आएको छु। तिमीलाई यो पैसा अनि सत्कार किन दिएको छु पछि थाहा हुन्छ सासू। तर त्योभन्दा पहिले त्यो जेठानीलाई कसरी साइड हान्ने हो त्यो पो टेन्सन भयो त। बुहारी अनि बनाऊ न त यो। ए हस् आमा, त्यो मासु भाँडामा खनाउँदै गर्नु, म लसुन लिएर आइहाल्छु है। पण्डितजी पण्डितजी, एउटा कुरा थाहा छ भन्न पहिला, अनि पो थाहा हुन्छ त मोरा। मेरो छोरा हुँदैछ नि। हो र? ए मेरो भविष्यवाणी मिल्यो होइन त? मिलाइ मिलाइकन इस मिल्यो। तपाईँले भन्दा त मैले मिलाउँछु। अन्त पनि भन्नु छ छोरा पाएको कुरा, म त गएँ। के तालको खुसखट रहेछ, के भन्छ भन्छ हेतेरिका। काका, ए काका, मेरो यत्रो घोले छोरा हुँदैछ नि। ए हो र? हो नि। ल गए ल ल। हेर त बुहारी, यो बाटो पहिला कति फराकिलो थियो, अहिले महँगी बढेर होला, खाना नपाएर यत्रो भएछ भने। के भन्छन् भएको कुरा त्यही हो। के अरे, यो गाउँमा मभन्दा सबै गुज्रेका छन्, त्यही भएर कसैले के गर्दैन, भएको कुरा त्यही हो। ल ठिक छ नि त। तर एउटा कुरा बुहारी, छोराभन्दा त छोरी पाएकै राम्रो हो नि। अब त्यो छोरी भयो भने फेरि ज्वाइँले घर ज्वाइँ राख्न पाइन्छ। तर कुरा के भने, ऐ भने कुरा चाहिँ छोरै हो। मुटीबा नाति हुने कुरा छ रे, आखिर कुरा के हो? तैँले सुनेको कुरा सोरेना ठिक हो कुटे। मेरो बुहारीले नाति जन्माउँदै थिए। देख्यौ त नानी, मैले भनेको भविष्यवाणी कस्तो मिल्यो। मिल्यो जे पाए त्यही गफ भने हावा पण्डित। बुहारी आवेशमा नआऊ न, मिलाउँदैछु। ठिक भन्यो कुटे पण्डित तिमीले। जिन्दगीमा मेरो बुहारीले छोरो पाएन भने तँलाई मजाले भोज खुवाउँला है। जाउँ बुहारी, यो कुटेसँग गफ गरेर हुँदैन। के कुरा गरे होला, घरि 100% नाति हुँदैछ भन्छन्, घरि नाति भएपछि पार्टी खुवाउँछु भन्छन्। के कुरा के कुरा, यो मुक्ति काका पनि बौलाएछन्। त्यो बिरेले त बा गाउँतिर सबैलाई भन्दै हिँडेछ, आफूलाई कस्तो डर लागिरहेछ। के को डर भने, डर नमान न तिमी, यो डर हर हो नि। उपाय छ मसँग। के उपाय हुनु नि, मैले जस्तो एक प्याक टिम पनि सड्काइदेऊ न, अनि सब ठिक हुन्छ नि। नचाहिने कुरा नगर्नु न बास, नखानु भन्दा भन्दै यत्रो खानुभयो, अब सासु आमाले थाहा पाउनु भयो नि, मलाई नै गाली गर्नु। ए त्यो सासु आमा, तिम्री सासु आमालाई त म मेरो बुढी हो, बुढी अम्लाको घरले ठिक पार्छु। होइन तिमी पनि भट्यौँ गएर एक प्याक खाउँ। नचाहिने कुरा नगर्नु, जाउँ के छ यही आमा। मासुको त मिठो बास्ना आयो, स्वाद पऱ्यो जस्तो छ। स्वाद त परिहाल्छ नि, झन् तँ जेठीको पेटमा भएको बच्चा फ्यालेर आयो भने त कति स्वाद हुन्छ। कुखुराको मासु पनि खसीको जस्तै हुन्छ। त्यही त आमा, आज भोलि छोरी पाउनु त कामै छैन। ठिक भन्यौ तिमीले, आज भोलि त त्यस्तै हो। तिमीले जे सोचेको थियौ नि यिनले पनि त्यस्तै सोचेको थिए, तर के गर्नु, बच्चा फाल्नै परेन। के रे, बच्चा फाल्नु परेन अरे? यिनको पेटमा छोरा नै रहेछ त नि। अब त तिमी नातिको हजुरआमा हुने भयो। हो र? तिम्रो पेटमा छोरा छ हो? कान्छी, धेरै खुसीको खबर पो सुन्न पाइयो त। त्यही त आमा, म पनि धेरै खुसी भएँ। खुसी के हुन्छौ बहुरानी, तिम्रो मनमा कत्रो डढेर लागेको छ त्यो मलाई मात्रै थाहा छ। अब यसले छोरा पायो भने त मेरो मान सम्मान घटिहाल्छ नि, यसलाई कहाँ छोरा पाउन दिन्छु र म।
जेठी तिमी किन उभिरहेको बस न थाकेउ पनि होला हैन ठिकै छ आमा के ठिकै छ भने होला खुरको नबसेर आफू त बस्ने कुरामा आएर थ्याच्चै बसिहाले हेर हेर दिउँसै धोकेर आएको यत्रो घरको घरधनी भएर दिउँसै धोकेर आउनु लाज लाग्दैन के को लाज औ घरमा नाति आउने भइसकेपछि यसो अलिकति रमझम गर्न परेन होइन त बुहारी त्यही त यस्तो खुसीको बेलामा अलिकति रमाइलो त गर्नु परिहाल्यो नि म पनि केही मिठो खानेकुरा लिएर आउँछु है ल ल कान्छु छिटो आऊ है ल बस न जेठीले के ल्याउने हो अब यसले छोरा पाए भने त यसको खुट्टा भुइँमा कहाँ होला त यसलाई त म के गरौँ राम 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 दिउँसै लम्पसार भएर सुतेछ ए गोले गोले हजुर पण्डित बाजे घरमा भतिज आयो भने चाहिँ भतिज खै आज त म भतिजसँगै सुत्छु नि लाटा अहिलेको अहिले भतिज आउँछ त अनि कहिले हुन्छ त पण्डित अर्कै कुरो गर्छ तपाईँहरू अर्कै कुरो गर्नुहुन्छ होइन आखिर कुरा के हो कुरा के हो मलाई थाहा छैन मेरो छोरा हुँदैछ है क्या मैले के अँ भनेको राम्रोसँग अँ हो नि भन न अब यो जुसले जेठानीको छोरा लाग्नेछ खोले खोला ओहो सबैजना यही हुँदो रहेछ अब दिदीको बच्चा पाउने खुसियालीमा जुस खाम है अनि तिमीलाई चाहिँ खोइ मैले त अघि नै खाएरै आएको बाटोमै ल खाऊ है तिमीहरू पनि खाऊ म त नखाउँ होला तपाईँहरू खानु कस्तो खानै मन लागेन खानु न खानु दिदी तपाईँकै लागि त लिएर आएको अँ खाऊ न खाऊ ए हामीले त खाइरहेछौँ अँ गमली मिठो छ खाऊ कहिले खानै नपाए जस्तो गरेर खाएको नि अलिक बिस्तारो खाऊ न गमली रगत
आमा ए आमा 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 देखी देखी